गर्छु किनभने 75 टफ हो पुरा टफ छ त्यही त है You can do it. 30 वर्ष एटलिस्ट बाँच्छु अरे के यसले भनेको His name is के भन्यो कमल दोष बिरबिरम सादेव ठाकुरी गाइस चेयर अप गर्नु लागि बसिरहेको छ यतिको चाहिँ सपोर्ट दिनु पर्यो नि त होइन गाइस लेखिँदैन पनि रहेछ यो कडा भएर पुरा स्नो होइन कि यो पुरा एकदम कडा भइरहेछ है सो यो फ्ल्याग पनि चाहिँ हामीलाई रोक्दैन के कसले पनि 2.5 घन्टा मात्रै म सुतेको थिएँ नि त त्यसले गर्दा आई फिल भेरी स्लिपी होइन 75 कुदेर डाउन झर्नु भनेको रेला चाहिँ पकाएर खाँदैछु आर्मी लोग्ने दिया है एकदम मर्निङको राइड हुन्छ भनेर सोचेको थिएन है हामी चाहिँ के गर्नुको लागि भन्छ होला होइन सो हाम्रो काम चाहिँ के हुन्छ भनेदेखिलाई So hi everyone, welcome back to my another vlog. This is Alina, right? So you all are doing well. मेरो भन्नुभयो म त एकदमै ठिकै छु सो अहिले भने टाइम रहेछ 3:50 दादाले कल पनि गर्नुहुँदैछ है हजुर दा सो दादाले कल गर्नुहुँदैछ सो हामी चाहिँ 4:15 मा पुग्नुपर्छ भनेदेखिलाई 3:50 भइसकेछ सो म चाहिँ भने उठिसकेको छु साथीहरूलाई कल गर्नु पर्ला 51 भइसकेछ टाइमिङ भने You can check guys है सो आज चाहिँ हामीले अल्ट्रा 4.0 हुन गइरहेको छ अल्ट्रा रन भनौँ न सो 42 किलोमिटर 75 किलोमिटर यस्तो के थुप्रो रन छ 10 किलोमिटर सो तपाईँलाई माथि गएर भन्छु के हो भनेदेखिलाई सो एस्कर्ट म जाँदैछु है फर्स्ट रनर अफ आई थिङ्क 42 नभए 75 के हुन्छ त्यो त तपाईँलाई माथि गएर भन्छु होइन सो त्यही हो गाइस रेडी सेडी भइसक्यो यति साह्रो मर्निङ चाहिँ म हतपत कहिले नै उठेको छुइनँ तर के गर्नु है जानै पर्छ भन्ने भयो सो सी यु इन मोटो ब्लगिङ है तपाईँ सो भने चाहिँ निस्किसकेको छ यहाँ चाहिँ भने 4:15 भइसकेको छ यहाँबाट चाहिँ निस्किसक्यो हो सो ल्यान्डुपलाई भने चाहिँ मसँग ल्यान्डुप मेरो साथी दवा पनि जाँदैछ म जाँदैछु अहिले भनेदेखिलाई 0 पोइन्टदेखि यहाँ माथि सो मसँग पछाडि ल्यान्डुप छ भनेदेखिलाई दवाले उपर पर्खिरहेछ ऊ अघि नै आएको है हामी ढिलो भयो अलिकति लु यता छ मेरो साथी दवा गुड मर्निङ ओए तेरो विली सिली चाहिँ नहेर है माथितिर फेरि मेरो साथ दवा चिन्छ छैन ए लु छिटो यति मर्निङको राइड हुन्छ भनेर सोचेको थिएन है दिस इज माई सेकेन्ड टाइम अल्ट्रा 4.0 पहिला 4.3 मा 3.0 थियो भने योपालि 4.0 अन्त एकदम एक्साइटेड भन्दा पनि गाइज है बोरिङ चाहिँ बोरिङ हुन्छ नि अब के गर्नु दादाहरूले सम्झेर पनि आइदिनु भनेपछि मैले पनि नाइ भन्नु सकिनँ होइन भैकार भएको जस्तो हुन्छ फेरि सो यति मर्निङमा उठेर रेडी भएर आउनु भनेको त इट्स नट अ पार्ट अफ जोक गाइज है तपाईँहरूलाई थाहै छ कस्तो हुन्छ भनेर सो मलाई चाहिँ भने चाहिँ यो एक्सपोज कुदाएर एमटी चाहिँ बच्चाको नानीहरूको खेल्ने जस्तो लाग्दिँदैछ क्या त्यसले गर्दा एकदम डिफिकल्ट भएर चाहिँ कुदाउनु नै कति सानो कस्तो सानो लागिरहेछ नि त तलनिर सो त्यही हो गाइज है अब चाहिँ हामी सिधै गणेश चक जाँदैछ अलमोस्ट लेट भइसकेको छ है सो मेबी इन्ट्रेस्टिङै बनाउनु खोज्छु है तपाईँहरूलाई पनि अब कतिजनालाई थाहा छैन नि त के हो भनिरहेको हुन्छ सो आज चाहिँ भने तपाईँहरूलाई म देखाउँछु यो हो है भनेर है हजुर हेलो दा हेर्नु 75 मेन्स होइन 75 वुमेन है 75 men okay now here's the thing this is what you guys have to do 75 को अहिले यहाँ अब हाफ एन आवर भित्रमा स्टार्ट हुन्छ है तपाईहरु दुई जना भाइको म भन्दैछु ल भाइको नाम के हो लेडो तपाईको दावा है ए दावा भाइ ओके तिमी लास्ट टाइम पनि आथे ए ओके उसो भए भाइ तपाई हैन दुई जना ल इनरलाई थाहा छ कि म तपाईलाई अर्को काम दिन्छु ओके सो नाउ दुई जना 75 को तिमी वुमेन्स को लिडर मेन्स को लिडर है तपाई 75 किलोमिटर चाहिँ जस्ट स्टार्ट हुन आँटेको छ 5 किलोमिटर सो हामी भने दवा र म छु आज चाहिँ हामी रात पर्छ जस्तो है ल गाइस बाई बाई ल गाइस फ्ल्यास हो 27 जना छ अरे 75 किलोमिटर कुद्ने भनेदेखिलाई Six, 5, 3, 2, 1. La, okay da. Good luck. Okay.
लु गाइस मेरो चाहिँ हो भनेदेखिलाई छङ्गु अल्ट्रा 4.075 किलोमिटर्सको फर्स्ट वुमन है। सो यता अगाडि कुदिरहेछ। अब अँधेरोमा केही पनि देख्दैन होला गाइस है। को जिगर हुनुपर्छ गाइस है कुद्नु लागि। के भन्नुहुन्छ तपाईँहरू? गाइस आज भने 5:13मा चाहिँ चेकपोस्ट फर्स्ट हामी क्रस गर्दैछ है। ओए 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 तेरा कत्रो कुकुर हो? 5 किलोमिटरको लागि चाहिँ यहाँ एन्ड अप हुन्छ भने फर्केर जानुपर्ने हुन्छ है। सो सबैजना यहीँ हुन्छ है, युटर्न लिनुपर्ने हुन्छ। हेलो एभ्रिवान, सो आज भने तपाईँलाई म यस्तो प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसमा चाहिँ तपाईँले लाइभ म्याचहरू हेर्न सक्नुहुन्छ जस्तै क्रिकेट एन्ड फुटबल। सो गुगलमा गएर तपाईँले 1xbet र मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले 56,000 को बोनस पाउन सक्नुहुन्छ। सो इन्जोय। 5 किलोमिटर कम्प्लिट। म चाहिँ अब काम छैन नि त, भ्लग एडिट गर्दै हिँड्ने हो गाइस होइन। 5 किलोमिटर माथि यहाँ एन्ड अप हुन्छ भने चाहिँ यस्तो बोरिङ भइरहेछ गाइस है। सो मेरो चाहिँ लेडिज फर्स्ट वुमेन हो यो। कहिले चाहिँ यति मर्निङमा चाहिँ मैले कहिले पनि देखेको थिएन क्या छङ्गुको बाटोहरू। थुप्रोजनालाई चाहिँ सवाल उठ्छ होला होइन, हामी चाहिँ के गर्नुको लागि भन्छ होला होइन। सो हाम्रो काम चाहिँ के हुन्छ भनेदेखिलाई जस्तो फर्स्ट रनर अप हुन्छ वुमन, फर्स्ट रनर अप म्यान हुन्छ, त्यसको एस्कर्ट हो, पछि पछि एस्कर्ट गर्ने। नियर बाई नै हुन्छ, जस्तो 100 मिटरहरूमा जस्तो हाम्रो आँखादेखि चाहिँ उनीहरूलाई टाढो चाहिँ हुनु दिनु हुँदैन। इनकेस केही भइहाल्यो भने हेल्प पनि गर्नुपर्छ। सो द्याट हामीलाई अब अक्सिजन उयोहरू पनि दिएको छ, स्प्रेहरू मेडिसिनहरू थप्रो कुरा दिएको छ। सो त्यो पनि ध्यानमा राख्नुपर्ने हुन्छ किनभने हाई अल्टिट्युड हो गाइज है। तपाईँलाई थाहै छ एउटा कुदेर जानु भनेको हर कोही का बस की बात नै होइन, जिगर चाहिए होता है भनेर नि होइन। त्यही हो, म त सक्दिनँ। उनीहरूलाई त्यही हिसाबले उयो गर्नुपर्छ है, कोअर्डिनेट गर्नुपर्छ, त्यही अगाडि पछाडि गर्दै हिँड्नुपर्छ। सो हाम्रो काम चाहिँ भने चाहिँ त्यस्तो हुन्छ। अनि कतिले सर्टकटहरू लिन्छ नि त, अब सर्टकट कुदेर तलहरू झर्छ भनेदेखिलाई हामीले डिस्क्वालिफाई गर्नु मिल्छ है, फोटो भिडियो खिचेर। सो द्याट पर्सन वुड बी लाइक यस्तो यस्तो भनेर। सो त्यो चाहिँ प्रपर डिस्क्वालिफाई हुन्छ है। त्यसले गर्दा एकदम हाम्रो आँखा चाहिँ उनीहरूको नजरदेखि टाढो चाहिँ हुनु हुँदैन गाइस। हाम्रो काम चाहिँ त्यही हो मेन भनेको चाहिँ है। कतिलाई अब इमर्जेन्सी उयोहरू चाहिन्छ होइन। सो हामी अप एन्ड डाउन गर्नुपर्ने हुन्छ किनभने छङ्गुमा फोन लाग्दैन। अन्त आर्मीहरू कोअर्डिनेसनको लागि बिचबिचमा बसिरहेको हुन्छ। सो हामीले वकिटकीमा एउटा इन्फर्म दिनुपर्ने हुन्छ केही पनि प्रब्लम हुँदा। सो हाम्रो काम चाहिँ त्यही हो गाइस। सुरु कुद्ने मान्छे लास्ट बोर्डिङ भइसक्यो नि। दवा त अगाडि गएर किनभने केटाहरू त निकै गइसक्यो। वुमेनमा चाहिँ फर्स्ट हाम्रो आई थिङ्क फुटबल डोमा भन्ने होला, पहिला लास्ट इयर पनि ऊ नै फर्स्ट भएको थियो। बट लास्ट टाइम चाहिँ म 42 किलोमिटरमा आएको थिएँ गाइस, एकदम कम्ती थियो। आज त छङ्गुई पुग्नुपर्छ एक्ज्याक्ट है, साह्रो छ। लु गाइस त्यही हो। अब तपाईँहरूलाई पनि कस्तो हुन्छ, के खाले उयो हुन्छ एक्सपिरियन्स गर्नुको लागि तपाईँहरूलाई लिएर आएको है, देखाउँदैछु तपाईँहरूलाई भनौँ न। उज्यालो भइसकेको छ गाइज है। सो रनर अपहरू चाहिँ तपाईँहरूले अलिकति अब सोध्नुहुन्छ होला सिक्किमको मात्रै हुन्छ भनेर, होइन, अल ओभर इन्डिया। लास्ट इयर चाहिँ फरेनर्स पनि थियो है। अब के भन्छ योपालि छ छैन मलाई थाहा छैन, तर लास्ट इयर चाहिँ फरेनर्स पनि थियो एकजना है। त्यही कुद्नुको लागि कहाँ कहाँ मुम्बई कलकत्ताहरू ठुल्ठुलो उयो जग्गादेखि आउँछ होइन। गाइस 75 कुदेर डाउन झर्नु भनेको रेला चाहिँ होइन है। छङ्गु पुगेर आउनु हामीलाई गाडीमै साह्रो पर्छ, त्यही माथि यत्रो हाइटमा है। प्लेन साइडकोहरूलाई चाहिँ अलिकति भए पनि प्रब्लम हुन्छ, अरूलाई नभए पनि, किनभने उनीहरूलाई त्यति एक्टमलाइज हुनु एकदम साह्रो परिरहेको हुन्छ नि त यहाँनिर। हाम्रो मान्छेहरू त अलिकति भए पनि युज टु हुन्छ है, तर बाहिरको मान्छेलाई एकदम साह्रो पर्छ गाइस है। जे पनि हुनसक्छ, त्यसले गर्दा चाहिँ हाम्रो कामै एकदम आई कन्ट्याक्ट। यहाँनिर डल्लै मेडिसिन सेडिसिन स्प्रे सब बोकेर हिँड्नुपर्छ गाइस है, जे पनि हुनसक्छ। म्यान यता हुनुहुन्छ फुटबलमा, सो उसलाई याद गर्नुपर्ने हुन्छ है। सेकेन्ड भनौँ अलिकति बनाना सनाना खायो क्या गाइस, कस्तो निन्दा लागेको त्यही माथि मलाई। सो त्यसले गर्दा जानुपर्ने हुन्छ, किनभने मेरो लेडिजलाई चाहिँ वुमनलाई चाहिँ मैले आँखादेखि बाहिर जानु बेसी टाढो जानु दिनुहुन्न होइन, किनभने केही पनि चाहिएको हुनसक्छ, केही पनि माग्नु सक्छ मलाई होइन। मेरो साथी तपाईँलाई फोन गरेको थियो,
त्यो त माथि पुगिसक्यो अरे आम्मामा खतरा कुद्दैछ अरे मेघालयको छ अरे एकदम खतरा लङ टर्म मेरो मायालुसँग म जाँदैछु है अल्ट्रा रनमा तपाईँहरूले देखिसक्नु भएको छ भनेदेखिलाई अहिले झन् अलिकति माथि छ कि तर एकदम चिसो भइरहेछ गाइस है छङ्गु चाहिँ हिजोसम्म पर्मिट दिएको थिएन तर अब आज हेरौँ कस्तो छ किनभने माथि चाहिँ हिउँ परेको पनि हुनसक्छ बाइकमा एकदम कम तेल छ गाइस है एक्सपल्स केही काम नलाग्यो किनभने एक्सपल्सको मैले डकुमेन्ट्स बुझाएको थियो भनेदेखिलाई तेलै छैन रहेछ गाइस है बिर्सेछ हिजो त्यसले गर्दाखेरि एकदम है त्यस्तो हुँदा एमटी लिएर आएको अब बिस्तारै कुद्नु पर्दाखेरि 1-2देखि ज्यादा कुद्नु पनि हुँदैन त्यो पनि स्लोमा हुन्छ नि त्यसले गर्दाखेरि अल्छी लाग्दो हुन्छ कि सो म चाहिँ भने मेरो फर्स्ट रनर अफ वुमनलाई पर्खिरहेको छु जो हुनेबाट आउनेछ है गाइस कुदाइ चाहिँ यस्तो हुँदैछ नि फेरि कडासँगले यतिको चाहिँ कुद्नु पऱ्यो नि बिहान त्यो पनि यो गाइस अहिले त भन्छ हामी हाइड्रेसन पोइन्टको यहाँनिर होइन सो अलिअलि केही खाइहालेको चक्लेटै लानु पर्ला चक्लेट चाहिँ बोएछु ल गाइस है यस्तो निद्रा लाग्दैछ यस्तो किनभने आज चाहिँ भने 2.5 घन्टा मात्रै म सुतेको थिएँ नि त त्यसले गर्दा आई फिल भेरी स्लिपी होइन एकदमै निद्रा लागेर है मेरो मायालु चाहिँ यहाँ छ भनेदेखिलाई मेरो चाहिँ फर्स्ट वुमेन रनर चाहिँ पछाडि छ जस्तो लाग्यो गाइस है पर्खिँदा भएपछि कि एकदम जाडो पनि भइरहेछ खुट्टाहरू पनि एकदम ठिराइरहेछ तर फेरि केही प्रब्लम भयो भन्दैछ भनेदेखिलाई ल्यान्डोहरूलाई चाहिँ छिर्नुहुँदैन भन्दैछ पर्मिटको के भएन के भनिरहेछ खोइ थाहा छैन गाइस के भइरहेछ है सो तपाईँलाई अपडेट पनि गराउँछु कस्तो खाले हामीलाई पनि फर्केर आउनु भन्दै थियो हामी यहाँ आइसकेर हामीले रनरहरूलाई छोड्नु पनि मिल्दैन त्यसले गर्दाखेरि चाहिँ लेट इट बी भनेर हाम्रो काम होइन भनेर होइन अलमोस्ट 15 भइसक्यो हुनु आँट्यो 15 भएको छैन हुन्छ है कुद्नुहोस् है यतिको हुनु अरे बिचरा गाइस है 15 किलोमिटर अहिले स्टिल अझै छ 26 किलोमिटर जस्तो छ छङ्गु ओ माई गड आज 26 किलोमिटर्स फ्रम हियर म चाहिँ छु यहाँ अन द वेको उयसमा होइन यो गाइस म चाहिँ बल्ल चिया पाएर चिया खाँदा चाहिँ यहाँको ताप्दैन हाम्रो आर्मी दाजुभाइहरू कभी है कोई हमारा बहुत है इधर बहुत है कितने में 75 में भी है 75 में है ओ सपोर्ट करने के लिए बैठा है सब लोग ना अच्छा है यार गाइस म चाहिँ पकाएर खाँदैछु आर्मी लोग्ने दिया है एकदम फुल एक्टिभको साथमा उनीहरूले होइन बेचारा चाय लिएर सो मेरो चाहिँ भने अब फर्स्ट वुमेन कञ्चनजङ्घा भ्यू पोइन्टको त्यहाँनिर आइसकेको छ खाएगा गाइस चेयरअप गर्नु लागि बसिरहेको छ यतिको चाहिँ सपोर्ट दिनु पर्यो नि त होइन अल द बेस्ट गाइस एकदम रमाइलो भइरहेछ होइन सो मैले चाहिँ खाजासाजा खाएँ अलिक भए पनि रिलिफ भयो आर्मीले चाहिँ एकदम धेरै सपोर्ट गरिरहेछ है मेरो चाहिँ वुमेन गइसकेको छ भनेदेखिलाई यो कञ्चनजङ्घा भ्यू पोइन्ट जानुपर्ने हुन्छ सो यहाँदेखि चाहिँ कञ्चनजङ्घा भ्यू पोइन्ट देख्छ कि देख्दैन आज वेदर एकदम राम्रो त्यस्तो राम्रो भएको छैन नि त देख्दैन छ गाइस है यो डल्लै स्टलहरू चाहिँ अहिले एकछिनदेखि खोल्छ है सो अहिले छ भने चाहिँ अन्नै 7:15 हुँदैछ नि त त्यसले गर्दाखेरि तर एकदम मलाई चाहिँ टेन्सन के लाग्दैछ भने माथिनिर हिउँहरू परेको छ भने चाहिँ गाइस है एकदम साह्रो पर्छ जस्तो लाग्दैछ यहाँ आएर बसिरहेको छु म चाहिँ कस्तो जाडो भयो गाइस मैले चाहिँ यत्रो डुरा लगाएको छ र पनि त्यो बेसी स्लो भएर एकदम चिसो भइरहेछ है अहिले चाहिँ भने अलमोस्ट अब 15 माइल भनौँ न पुग्न आँट्यो मैले चाहिँ खाजा टन्न यति चिसो भयो गाइस है मोजा किनेर लाउने अवस्था भयो मैले यति बाक्लो मोजा लाएको थिएँ तर पनि यस्तो चिसो भएको सो त्यसले गर्दा फेरि मोजा किनेर त्यहाँ बसेर कौडी खाएर एकदम पेट भर के खाएर चाहिँ मजा निस्किँदैछ यस यतिको चाहिँ कुद्नु पऱ्यो नि होइन गाइस तर आज चाहिँ भने हिउँ पर्ने पर्मिटहरू कहाँसम्म दियो थाहा छैन कस्तो के हो भनेर त एकदम हिउँ पर्ने चान्सेस चाहिँ छ स्नो चाहिँ यहीँदेखि छ
सो हामी चाहिँ भने अलिकति अगाडिसम्म मात्रै जानु अरे आई थिङ्क पर्मिट पनि एलाउ गरेन जस्तो लाग्यो किनभने हामी त बिहानै निस्केको थाहै छैन आजको अपडेट के थियो भनेर सो अब के भन्छ याक्सा जाङमेको हुँदाखेरि एकदम स्लिप हुने चान्सेस हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ यहाँ पर 17 माइलको अगाडि पुलमा रोक्दै गर्नु अरे सो द्याट रनर गएर आउँछ हामी चाहिँ भने त्यहाँ पर्खिँदै गरेको हुन्छ है सो मेरो साथी दावाको केटा चाहिँ फ्रम मेघालय अरे यस्तो हरामी कुदो रहेछ गाइस यस्तो हरामी होइन बाइकले पनि अब एकछिन छोड्यो भने कहाँ पुग्दिने क्या उनीहरू त आई थिङ्क फर्किनु पनि आँट्यो होला सो हामी चाहिँ यहीँ छ ख्याक्पा जम्मेको छ भने चाहिँ बाइक चाहिँ लड्ने हो नि त फेरि होइन ब्युटिफुल गाइज है कस्तो राम्रो देखेको यस्तो भयो भने चाहिँ लड्छ बाइकहरू अलिकति कडा कडा आइसहरू छ भने चाहिँ गाइस 15 माइल होइन तर 15 माइलमा चाहिँ स्नोहरू चाहिँ केही पनि छैन सो 17 माइलहरूसम्म जानु भनिरहेछ तर एकदम साह्रो परिसक्यो गाइस है कुद्नेलाई भन्दा मलाई बाइक चलाउनेलाई साह्रो परिसक्यो छङ्गु इज ओन्ली 8 किलोमिटर फ्रम हियर है अलमोस्ट गाइस है हाम्रो रनरहरूलाई एकदम एप्रिसिएट गर्छौँ मजाको साथमा पुग्न आँटिरहेछ यो हाम्रो चाहिँ फ्ल्याग हो है सो यो फ्ल्याग बिना चाहिँ हामीलाई रोक्दैन क्या कसले पनि भन्ने अवस्था ब्युटिफुल गाइस स्नो चाहिँ यतिको परेको रहेछ है सो हामी चाहिँ अलिकति माथिसम्म जानुपर्छ भनेर भन्दै थियो सो लेट्स चाहिँ आर्मीले पनि धेरै सपोर्ट गरिरहेछ इमर्जेन्सीको लागि एकदम छिटो लड्छ नि त त्यही कारण हामीलाई नजानु भनेको रोडको बिचमा स्नो छ लु त गाइस है अहिले चाहिँ भने आइपुगेको छु 17 माइलको त्यहाँनिर होइन यतिको स्नो छ होइन ख्याप्पा जामिरहेछ ख्याप्पा जामी हुन्छ के हुन्छ भने बरु स्मुथ उयसमा कुद्नु सक्छ क्या त्यहाँदेखि बाइक हामीलाई यहाँदेखि त नजानु भनेछ दवा त गयो जस्तो लाग्यो किनभने मैले देखेको छु यस्तोमा चाहिँ एकदम बाइकहरू स्लिप हुन्छ है यस्तो ब्युटिफुल भइरहेछ गाइस मायालु यहाँ छ गाइस लेखिँदैन पनि रहेछ कडा भएर पुरा स्नो होइन कि पुरा एकदम कडा भइरहेछ गाइस फाइनली अहिले चाहिँ हामी आइपुगेको छौँ 17 माइलको त्यहाँनिर सो हामीसँग एकजना भाइ पनि हुनुहुन्छ हिज नेम इज के भन्यो कमल दोष बिरबिरम सादेव ठाकुरी तिमी त्यसो भन्छौ होइन अङ्देन हो मेरो नाम चाहिँ अनि आउँदा आउँदै उहाँसँग भेट भएर चाहिँ अहिले हामी यहीँसम्म आएको अब यहीँ चाहिँ अब बसेर मजासँग बनाउनु बेला त्यही त गाइस है किनभने मेरो साथी त गइसकेको छ यहाँनिर 100 यो जामिरहेछ है ख्याप्पा पुरा यसमा चाहिँ बाइक एकदम छिटो लड्छ जान्छ भने चाहिँ हिँड म त गइदिन्छु जान्दिनँ म पछाड्दा बचेको मान्छे हो यस्तोमा ब्रेक लाउनु हुँदैन हो कुद्दा कुद्छ बाइक त केही छैन सो गाइस अब चाहिँ हामी एक दुईवटा रिल्स सिनेमेटिकहरू दिन्छौँ है तपाईँले हेर्नुहोस् होला एकदम अब के गर्नु रमाइलो गर्नु होला नि त होइन लु बिस्किट खेल्ला छ है यस्तो रहेछ नि यहाँ चाहिँ यहाँ अलिक सफ्ट रहेछ यसमा चिन्दैन रहेछ नि यसमा चाहिँ पुरै तपाईँको नि एकदम बेसी ब्ल्याक आइस रहेछ त्यो हिउँ पनि होइन यो कस्तो डरलाग्दो यत्रो जामिरहेको छ यत्रो त्यही त लु कस्तो मजा आज फर्स्ट टाइम अल्ट्रा रन हजुर म फर्स्ट टाइम आएको यता चाहिँ मतलब कि यहाँ यसरी राइडमा पनि फर्स्ट टाइमै आएको भनौँ न ए हो र एक्साइटेड रहेछ त्यसो भने तिम्रो लागि त सबै कुरो नयाँ रहेछ सबै नयाँ तर जग्गा चाहिँ आएको म पहिला आएको कि बाइक लिएर चाहिँ फर्स्ट टाइम यसरी गरेँ कि ओके ओ या मजा आयो पारा लु गाइस है अहिले हामी एकदम रमाइलो गरिरहेछ अब के गर्नु धन्न साथी पाइछ हो त्यही हो गाइस मेरो साथी चाहिँ छङ्गु पुगेर आयो कि आएन थाहा छैन अब सोध्नुपर्छ ए माथि पुग्यो छङ्गु पुग्यो पुरा ब्ल्याक आइस है नजानु भन्दै थियो क्या त्यही कारण हाम्रो बाइक चाहिँ यहाँनिर आइसकेको छ ब्ल्याक आइसले गर्दा जानु सकेन तपाईँहरूलाई छङ्गु देखाइदिउँ भनेको थियो छङ्गु चाहिँ देखाउनु सकेन है ओ गाको हुन्छ दुइटै यो हन्टर हो यो कुन चाहिँ हो रनिन उयो रोयल इनफिल्डको है हुनु चाहिँ यो टिभीएसको ए यो टिभीएसको है ए उसको त राम्रो रहेछ है त न मलाई मन पर्यो म तिमीले एक्जस्ट पो हालेको रहेछ भनेर है ब्ल्याक आइसले गर्दा के देखो पारेदेखि बसेको भिडियो गरिदिनु पर्यो क्या दामी जग्गा थियो त्यहाँ अगाडि कि अहिलेदेखि बसेको होइन ए अन्त भन्नु पर्थ्यो नि म त के मलाई चाहिँ दादाले के भन्यो भने दादालाई पनि यहीँ बस्नु भनेको छु भने होइन
टर्निङमा बस्यो कस्तो राम्रो थियो है त्यहाँ भिडियो गर्नुपर्ने थियो नि खासमा फोन यस्तो गरेर बस हात दुखिसक्यो आउनु छैन ए हो तर डरलाग्दो छ बाटो पुरा हुन्छ ब्ल्याक आइस पुरा रहेछ सो द्याट हामी चाहिँ जाँदैन कति रनर अफ त कम्ती छिटो कुद्दैन त है अब त पुगिसक्यो होला अर्का 7-8 किलोमिटरको डिस्टेन्स छ अन्त त लु अब चाहिँ हामी एक दुईवटा रिल्स बनाउने होइन गाइस त्यही हो ल यता मेरो साथी दावा यता अङ्गन भाइ यहीँ भेटेँ मलाई भिडियोमा देखेको हो र मैले नदेखेँ रहेछ है अर्कै थियो तिम्रो बाइक हजुर एमटी के थियो हजुर एफजेड थियो ल ए हो मैले नदेखेँ रहेछ है तपाईले नदेखेको भए कहिले तपाईले कच्चा कता तपाईले मेरो भिडियो देखेको होला सिनियर सब्स्क्राइबर उयो होला नि त युट्युबर म भन्दा नि हो त्यो बालखर हो भनौँ न अहिले चाहिँ कहाँ गएको अहिले म यतै आएको यहाँ रनर्सहरूसँगै हो नि ल ए भारी देखेर म त निकै टाढो गइसकेँ ए होइन लु हाम्रो अङ्देन लु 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 पुग्न आँट्यो अब चाहिँ पुग्न आँट्यो हामी यहीँ पर्खिँदै गर्छ ल तर याक्छ पुरा छ अरे हामीलाई नजानु भने क्या पर त्यसले गर्दा उक्दे यतिको अन्त यतिको जी गरेर यतिको साथी चाहिँ हुनु पर्यो नि उसको लागि आएको अरे के ऊ माया हौ फुटबा आशा भन्छ हामी त च्यारप गरे बिचाराले ल म पहिलाको पार्टनर एक समयको त हामी कुद्ने पार्टनर ए हो ए तैँले छोडेको हो नि त त्यही कारण त यस्तो भएको अर्काहरू कति फिर्छ कमान 7 किलोमिटर पूर्व लुलु अलमोस्ट डन खतरा खतरा आगे पिन्चहरू आगे पिन्चु 42 ए 42 खतरा है 75 अब खतरा है दवा मर्छु म त यसरी कुद्नु पर्यो नि त के गर्छस् फोटो सेसन इज गोइङ अन मनी लु गाइस हामीसँग अब अरू पनि राइडर्सहरू जोडिसकेको छ भनेदेखिलाई केटिएम राइडरहरू रहेछ केटिएम 250 एडभेन्चर सबै रहेछ है यहीँ छ लु त गाइस अब फाइनली हामी चाहिँ भने निस्किन आँटेको छौँ यहाँदेखि किनभने एकदम कस्तो भने भोकसोक पनि लाग्यो अन्त हाम्रो रनरहरू पनि कोही आएको छैन अलमोस्ट यहाँदेखि 7 किलोमिटर मात्रै थियो छङ्गु तर भए पनि आइपुगेको छैन सो तपाईँलाई पनि एकदम भोक लाग्यो अरे त्यसले गर्दा हामी चाहिँ तल जाँदैछ होइन कस्तो लाग्यो फोटोसोटो खिचेर मैले खिचेको फोटो मन पऱ्यो तँलाई हामी यस्तो त हो नि ब्रो भन्नु यस्तो त डाकु जस्तो देखिरहेको छ यसलाई होइन लु हाम्रो अङ्गन भाइसँग पनि एकदम रमाइलो फर्स्ट भेटमै हामी एकदम खुल्के नाच्यो दुईवटा नाच्यो हामी दुईवटा रिल्स गरेको छ सो त्यो चाहिँ तपाईँहरूले हाम्रो इन्स्टाग्राम आइडीमा चेक गर्नुपर्ने हुन्छ फर्स्ट टाइम भेटे जस्तो लागेकै छैन अन्त है फर्स्टमै हामी यति खुलेर भेट्यो खुलेर मजा आइरहेको छ सो गाइस अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ ढुङ्गा पल्टेको छ सो यो चाहिँ 60 वर्ष चाहिँ एटलिस्ट बाँचोस् अरे के यसले भनेको सो त्यसले गर्दा अब हामी तल गएर खाना खाने 60 वर्ष चाहिँ बाँचोस् होइन 60 वर्षदेखि उँभो चाहिँ नजाओस् 60 पुगेर 5 तो अघि यहाँदेखि उता गएर छन्नु जान्छु र आटले गइसक्यो यहाँबाटदेखि फर्किन आइछ यो निकैबाट गएँ म होइन एकदम बाटो खराब भन्दा पुरा ठ्याकमा जामेको छ ब्ल्याक आइस सो जानु सकेन किन अस्ति भर्खर लास्टमा पनि लडेर मेरो बाइक अलिकति कुच्चेको छ हो र नयाँ बाइक कुच्चाइस लु त्यही भएर मैले ब्रेक मार्नु हुँदैन के ब्रेक गर्दै दियो यो बन्द हुन्छ चिसोमा कस्तो छिटो अन राख्नु हुँदैन लु हाम्रो अङ्गन भाइ चाहिँ अब छङ्कु ट्रिप गएको जति झोला छ होइन लु बान्नु पर्ने हुन्छ लु बान लु छिटो सिक्किमको लद्दाख सिधै निस्कियो सिधै हो नि होइन यहाँदेखि सर्टकट उडेर लु गाइस मेरो रुमालले यस्तो भयो म के गरौँ लु त गाइस हामी भने यहाँबाट निस्किसकेको अब भने यहाँ माथिदेखि त अघिदेखि यस्तो बेसी ढुङ्गा पल्टिँदैछ कि सो अब चाहिँ भने हामी निस्किसकेको है तेरे संग यारा मना ना ना अगाडि दबा चार अलिकति परि पछि लाग्ने छु बारू कि बने र पछ्याउने छु ओके अलमोस्ट डन हाई हामी छौँ यहाँनिर ये 15 माइल बोलते हैं ना ये 17 माइल के वहाँ पर वाह सब लोग क्लैप करेंगे
वाउ गाइस हाम्रो फ्रम नागाल्यान्ड कहाँको भन्ने त अब मेघालय है मेघालयको रहेछ फ्रम मेघालय चिया मात्रै रहेछ यहाँ त चिया र उयोहरू ऊ भ्याउँछ कुद्दा लु हाम्रो 7517 फर्स्ट म्यानबाट गाइस है आइसकेको छ रिटर्न भएर पनि ओके Come on, you can do it. ल तँ आइज ल बिस्तारै ल कुदेर कहाँ है 17 माइलमा बस्यो निकै बेर बस्यो टाइम रहेको छ 11:34 भनेदेखिलाई यस्तो ढुङ्गा झर्दो रहेछ म छक्क परेँ गाइज है तपाईँहरू पनि राइड गर्दा एकदम केयरफुल हुनुहोस् अघि चाहिँ हामी त्यहाँ पर नै बस्दाखेरि पनि यति बेसी ढुङ्गा झरेको यति बेसी सो त्यही हो गाइज है सो मेरो वुमेन फर्स्ट रनर अफ हाम्रो फुलबार डोमा भने चाहिँ थाहा छ मलाई गइसकेको छ मैले जस्ट त्यहाँनिर उयो गरेर बसिरहेको थिएँ सो जाँदैछ है सो अब चाहिँ भने हामी लागे किनभने अब चाहिँ मैले छोड्नु हुँदैन है अहिले चाहिँ छङ्गुदेखि फर्केकोहरू है एकदम खतरा खतरा गाइज है जित्नु हार्नु एक जग्गामा छ तर नाइस जित्नु हार्नु एक जग्गामा छ तर यतिको लेभलकोमा रन गर्नु इज भेरी नाइस त्यहाँ चाहिँ आउँदैछ गाइज है मेरो चाहिँ वुमेन्सको फर्स्ट 75 उनै हो फर्स्ट जाने भनेको अझै एकजना केटी गएको छ केटी चाहिँ कम नै रहेछ तर 2 जना पार्टिसिपेट गर्नेछ जस्तो लाग्यो मलाई केटीमा ना कर रहे हमको बहुत खुश लगा हाँ दिल खुश हो गया हाँ बाय थैंक यू जा रहे हैं सर फोटो खींचना है आइए ना सर खींचेंगे आइए गाइस हाम्रो आर्मीहरुको एकदम एक्साइटेडको साथमा यहाँनिर हैन इन्करेज गरेछ सबैजनालाई भाइ नेक्स्ट लेभल भाइ चलो इनको फोटो खिचो वुमेनको फर्स्ट रनर अप चकलेट ल्याउ चकलेट लो गाइस यतिको सेवा चाहिँ गर्छ है हाम्रो आर्मी दाजुभाइहरुले चाहिँ चकलेट ल्याउ भाइ एकदम चारो भाइ थ्यांक यू हाई कर दीजिए ना इधर सब लोग हाय एक बार शोर मचा दीजिए जैसे आप लोग तो बहुत जोश में अच्छा लगा थैंक यू सो मच जुक ना नहीं लगाना पड़ेगा बंद करके ठंड में ऐसा ही होता है आप सिक्किम में क्या है ना हाँ बाय आर्मीहरूले यति धेरै मजा गरायो कि मजा आयो गाइस है अहिलेसम्म बेस्ट मजा आएको भनेको यहीँनिर हो होइन नाइस लुक गाइस हामीसँग चाहिँ सुपर बाइक पनि छ यहाँनिर ओके चाहिँ अब चाहिँ भने अलमोस्ट हामी झर्दैछु 1:30 भइसक्यो बिहानको कति 5 बजीदेखि हिँडेको गाइज है एकदम कस्तो स्लिपी फिल भएर एकदम निन्द्रा लागेर एकदम कस्तो टायर्ड फिल भइरहेछ सो अलमोस्ट एबाउट टु रिच झन्डै यहाँदेखि चाहिँ अब भन्ने चाहिँ 9 किलोमिटरहरू रहेको छ भनेदेखिलाई प्राउड अफ ड्याड है सबैजना रनर्सहरूलाई एकदम है गाइस के भन्नु है त्यतिको त जिगर हुनुपर्छ के जिगर होइन सो यतिको कुद्नु भनेको त एकदम उयो 9 किलोमिटर छ 9 किलोमिटर त अब तलसम्म हो गणेश्वर त 9 किलोमिटर चाहिँ छैन है सो जस्तो सुकै भए पनि एकदम रमाइलो भयो अङ्देन भाइ पनि भेट्यो उसले मेरो भिडियोहरू पनि हेर्दा छ मैले पनि उसलाई देखेको चाहिँ रहेछु थाहा नभएको रहेछ होइन भिडियो हेर्दा चाहिँ थाहा भयो सो त्यही हो गाइस रमाइलो गर्दा गर्दा हामी चाहिँ 1-2 रिल्स पनि बनायो सो अल्ट्रा 4.0 पनि आज कम्प्लिट भयो सक्सेसफुली अब एउटा उयो भयो भनौँ न लु फाइनल है चेक पोस्ट आइपुग्यो अब चाहिँ
गाइस है अब भने चाहिँ मेरो काम खतम हुन लागेको छ भनेर नि अब उनीहरूलाई ड्रप गरेर दिएपछि चाहिँ मेरो काम सक्यो छङ्गु अल्ट्रा रनको सो त्यही हो गाइस है चेक पोस्टमा चाहिँ आज बिहान फर्की भन्दै थियो गाइस है होस् है बिहान चाहिँ अन्धेरोमा देख्नु भएको थियो तपाईँले अब चाहिँ उज्यालोमा देख्नुहुन्छ है फाइनली अबाउट टु रिच अब यहाँदेखि झन्डै 2 किलोमिटर होला हौ गाइस त्यहाँदेखि बेसी त छैन है सो चेक पोस्ट क्रस गरिसकेको छ अन्त एकदम रमाइलोको साथमा राम्रो पनि भयो है सो अब पर गएर के प्रोग्रामहरू हुन्छ त्यो तपाईँलाई भन्ने छु देखाउने छु म छङ्गु वन सो त्यसले गर्दाखेरि एकदम प्याक रहेछ यहाँनिर 75 किलोमिटर वुमेन सो फाइनली है अब चाहिँ भयो गाइज है 75 किलोमिटर वुमेन पनि सकियो राखन वुमेनबाट कङ्ग्रेचुलेसन यस्तो खतरा हुनु पऱ्यो नि त चिसो लाग्छ होला है तपाईँलाई चाहिँ बहुत अच्छा रन किया आपने थैंक यू कम्प्लिट किया वही बडी बातें अङ्देन भाइ चाहिँ जान्छ अरे नाइस टु बी लु त गाइस है हाम्रो अङ्देन भाइ चाहिँ हामी फर्स्ट डे भेटेको है रमाइलो भयो हजुर अब भाइ चाहिँ जान्छ अरे म चाहिँ एकछिन यहाँनिर अब के भन्छ प्राइज डिस्ट्रिब्युसन मोमेन्टहरू पनि हुन्छ नि त सो त अब आइहाल्यो तपाईँलाई देखाइहाल्छु भनेर हजुर मात्रै पनि मैले बस्छ भनेको कि मेरो त अलरेडी ब्लग लामो भइसक्यो तल जानुपर्ने भयो कि अब म चाहिँ ल बिदा माग्नु पर्यो दिदी ओके बाइ भेट्दै गरौँ ल ल ओके है अब चाहिँ भने प्राइज डिस्ट्रिब्युसनहरू हुनु थालिसक्यो होइन सो त्यही देखाउनु लागि भए पनि एकछिन बसेको म चाहिँ सकेको छैन ल भनिदिनु न अलिक रनको बारेमा मजाले खायो सुन्तला कसरी खायो अरे सुन्तला मुखमा हाल्दैदेखि फोटो खिच्नु त्यस्तो त कति किलोमिटर कुद्नु भएको भनिदिनु न मेरो आजको इभेन्ट थियो 75 किलोमिटर कस्तो एक्सपिरियन्स रह्यो एक्सपिरियन्स दामी भयो छङ्गुमा जुन चाहिँ स्नो थियो त्यसमै अब रन भयो त्यही कारण यसपालि फर्स्ट टाइममा 75 रन मेरो मजा आयो है ल यतिको एनर्जी चाहिँ हुनु पर्यो गाइस होइन सबैजनाले ट्राई पनि गरेर हेर्नु अब अर्को पालि पनि हुन्छ यो 4.0 हो अर्को पालि 5.0 हुनसक्छ तपाईँ अर्को पालि पनि गर्नु नि अर्को पालि म गर्छु होला तर अलिक घटाएर गर्छु किनभने 75 टफ हो पुरा टफ छ त्यही त है म त मतलब माने क्या म र भाइ कुरा गर्दै आएँ क्या अब यतिको कुदेको हो भने क्या म त मर्थेँ बाइकमै म त थाकिसकेको थिएँ ल केही छैन अल द बेस्ट फर नेक्स्ट इयर होइन एकदम राम्रो गर्नु होला अब हामी निस्किसकेको छ होइन कङ्ग्रेचुलेसन अच्छे से ओके कलकत्ता से आया है आप अकेले आया ओ ऑल द बेस्ट आप ब्लॉगिंग करते हैं ना हाँ हम ब्लॉगिंग करते दिस इज माई यूट्यूब चैनल लेट्स गो एलिना राइट्स ओके हाँ ल जो ल ओके बाय आप इसका फोटो उठाया हाँ उठाया हाँ ब्लॉग में डालेंगे ठीक है बाय अहिले चाहिँ भने अब म निस्किसकेको छु है ल्यान्डुप चाहिँ अगाडि गयो अन्त साङ्गे भाइ चाहिँ मेरो एक दुईवटा फोटो सेसन गरिदिएको थियो सो थ्याङ्क यू सो मच साङ्गे भाइ अन्त अर्को कुरा भन्नुपर्दा आज अल्ट्रा 4.0 तपाईँहरूलाई भनिहालेँ एकदम रमाइलो भयो एकदम मजा आयो फन भयो अङ्देन भाइसँग पनि भेट्यो अन्त एकदम रमाइलो भयो रमाइलो रहेछ भाइ पनि है सो यसरी नै दाले मलाई सम्झिनु भएको छ थ्याङ्क यू टु अल द अर्गनाइजर अफ अल्ट्रा 4.0 है तपाईँहरूले यति धेरै सम्झेर मलाई बोलाउनु भयो त्यही नै मेरो लागि एकदम ठुलो कुरा हो नि त होइन सो त्यही हो गाइस अब भने चाहिँ यो भ्लगलाई म यहीँ एन्ड गर्दैछु सो तपाईँहरूलाई प्राइस डिस्ट्रिब्युसनहरूको पनि देखाइदिउँ भने थियो बट इट टेक्स भेरी लङ टाइम है किनभने 75 किलोमिटर गर्नु भनेको यहाँ होइन गाइज है रेला होइन यति साह्रो अझै अलमोस्ट लाइक निकैजना मान्छे थियो होला 10-12जना सो ती पुगेर गर्दाखेरि एकदम 6-7-8 बज्ने रहेछ सो त्यसले गर्दाखेरि चाहिँ म निस्केको है सो त्यही हो भ्लगलाई पनि म यहीँ एन्ड गर्दैछु होइन तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु फलो मी इन इन्स्टाग्राम एज वेल एज फेसबुक पेज एन्ड सब्सक्राइब त गर्नुहोस् होला भने आशा गर्दछु मन पऱ्यो भने गर्नुहोस् होला है त्यही हो मेरो फेसबुक पेज एल्ना राइट्स नै छ भने इन्स्टाग्राम पनि सेम आइडी नै छ सो
तपाईँहरूको वन्डरफुल सपोर्टको लागि एकदमै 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 धन्यवाद भन्दछु होइन सो गाइस त्यही हो एन्ड दोज हु आर न्यू टु माई च्यानल प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल फर मोर भिडियोज फर मोर अपडेट है सो त्यही हो गाइस अहिलेको लागि बाई